देव सरकारले अमेरिकी सेनालाई नेपालमा खुल्लमखुल्ला बस्ने प्रबन्ध मिलाउने तयारी गरेपछि नेपाली सेना उत्रियो एक्सनमा। यता अमेरिकी एसपीपी सम्झौता गरिए परराष्ट्र नीति ध्वस्त हुने नेकपा एमालेका सांसद भीम रावलको चेतावनी। अमेरिकाका सेनाका प्रमुख आउने रे, एसिया प्रशान्त क्षेत्रका प्रमुख, यहाँका सेना अमेरिका जाने रे, के हुँदैछ? यो रक्षा मन्त्रीजी समेत रहनुभएका प्रधानमन्त्री सम्मान्य शेरबहादुर देउवाजीलाई म सोध्न चाहन्छु। शेरबहादुर देउवा नेतृत्वमा रहेको वर्तमान सत्ता गठबन्धन सरकारले अमेरिकी सेनालाई नेपालमा खुल्लमखुल्ला बस्ने प्रबन्ध मिलाउने तयारी गरेपछि नेपाली सेना एक्सनमा उत्रिएको छ। देउवा सरकारले नेपाली सेनासँग सुझाव नै नलिई यस्तो सम्झौता गर्न लागेको खुलासा भएको हो। नेपाली सेनामाथि समेत प्रश्न उठ्न थालेपछि सैनिक मुख्यालय जङ्गी अड्डाले कडा विज्ञप्ति नै निकालेको छ। देउवा नेतृत्वको सरकारले अमेरिकी सेना नेपालको सडकमै तैनात हुने गरी गर्न खोजेको सैन्य सम्झौताका विषयमा सञ्चार माध्यममा आएका खबरहरूप्रति नेपाली सेनाले मुख खोलेको छ। नेपाली सेनाले यसबारे आफूहरूलाई कुनै जानकारी नभएको प्रतिक्रिया पनि दिएको छ। एसपीपी सम्झौता सम्बन्धी कुनै पनि औपचारिक र अनौपचारिक मस्यौदा सेनालाई प्राप्त नभएको सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवालले बताएका छन्। उनले भने अफिसियल अनअफिसियल यस किसिमको मस्यौदा सेनालाई प्राप्त भएको छैन। जसरी सञ्चार माध्यममा आएको छ त्यो सर्वथा गलत हो। नेपालको उच्च भूभागमा संयुक्त सैन्य अभ्यास, नेपाली सेनाका अधिकृतहरूका लागि संयुक्त राज्यमा फलोशिप कार्यक्रम र अमेरिकी नेसनल गार्डका अधिकृतहरूलाई नेपालको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा फलोशिप कार्यक्रम जस्ता विषय समेटिएको सम्झौताबारे सैनिक प्रवक्ताले थाहा नभएको उनले बताए। उनले भने कुन स्रोतबाट कुन नियतले कसले यसबारे प्रचार गरेका हुन् त्यो उनीहरूलाई नै थाहा होला। यसअघि अमेरिकी रक्षा मन्त्रालय, पेन्टागन र नेपाली सेनाबीच हुन लागेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदा बाहिरिएको थियो। देउवा सरकारले गोप्य राख्न खोज्दा खोज्दै यो सम्झौताको मस्यौदा बाहिरिएको हो। 10 धारा 6 पृष्ठमा समेटिएको यो मस्यौदा अनुसार नै सम्झौतामा हस्ताक्षर भई अब नेपालको जुनसुकै भागमा अमेरिकी सेना तैनात हुन पाउनेछ। सम्झौतामा अमेरिकाका तर्फबाट त्यहाँको रक्षा मन्त्रालयका अधिकारीहरूले हस्ताक्षर गर्ने प्रस्ताव गरिएको छ। नेपालका तर्फबाट नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मालाई हस्ताक्षर गराउने गरी मस्यौदा तयार पारिएको छ। तर नेपाली सेनाले यस्तो स्मारक महत्त्वको सम्झौतामा सेनाका तर्फबाट हस्ताक्षर गर्दा संस्था विवादमा पर्न सक्ने भन्दै यसमा राजनीतिक सहमतिका आधारमा राजनीतिक नेतृत्वले नै हस्ताक्षर गर्नु उपयुक्त हुने सुझाव नेपाल सरकारलाई दिएको स्रोतले जनाएको छ। उच्च स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा एसपीपी सम्झौतामा नेपाली सेनालाई नै हस्ताक्षर गराउन चाहन्छन्। प्रधान सेनापतिको आसन्न अमेरिका भ्रमणकै बेला पेन्टागनमा यस सम्झौता पत्रमा हस्ताक्षर होस् भन्ने प्रधानमन्त्री देउवाको चाहना छ। अमेरिकाले नेपाल सरकारलाई बुझाएको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदामा नेपालको उच्च भूभागमा संयुक्त प्रशिक्षण अभ्यास गर्ने प्रस्ताव गरिएको छ। उच्च सुरक्षा स्रोतबाट प्राप्त 5 पृष्ठको उक्त मस्यौदामा संयुक्त प्रशिक्षणसहित नेपाली सेनाको आतंकवाद विरोधी सुरागी क्षमताको विकास गर्ने सम्मका विषय समेटिएका छन्। यता नेकपा एमालेका सांसद भीम रावलले अमेरिकाद्वारा प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता गरिए देशको परराष्ट्र नीति नै ध्वस्त भएर जाने दावी गरेका छन्। आफूहरूले एमसीसी पारित गर्दा नै नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई ध्वस्त गर्ने काम हुँदैछ भन्ने आशंका गरेको उल्लेख गर्दै उनले एसपीपीका दफाहरू र घटनाक्रमले पनि त्यतै सङ्केत गरेको उनको भनाइ छ। यस विषयमा सरकारले यथार्थ स्पष्ट गराउनुपर्ने उनको माग थियो। यदि त्यस्तोमा नेपालले प्रवेश गर्ने हो भने नेपालको संविधानको धारा 51 को ड र अरू 279 अरू सबै हाम्रो जुन अहिले असंलग्न स्वतन्त्र परराष्ट्र नीति हो जो संयुक्त राष्ट्रसङ्घको वडापत्रमा आधारित छ, असंलग्न पञ्चशीलका सिद्धान्तमा आधारित छ। हामी चीन र भारत जस्ता विशाल देशमा रहेको जुन प्रकारको संवेदनशील भू राजनीतिमा छौँ यो देशको सम्पूर्ण रूपमा परराष्ट्र नीति नै ध्वस्त भएर जान्छ। त्यस्तो गम्भीर कुरा बाहिर आएको छ। यो विषय नेपाल जस्तो देशका लागि अत्यन्त गम्भीर विषय छ। यदि यस्तो हो भने त नेपाललाई एउटा सैनिक गठबन्धनतिर लैजाने र नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई ध्वस्त गर्ने राष्ट्रहित विरोधी काम हुँदैछ र यसका कतिपय दफाहरूले त्यसतर्फ सङ्केत गर्छन् भनेर हामीले जुन कुरा उठाएका थियौँ अहिले घटनाक्रमले त्यो कुरातर्फ सङ्केत गरिरहेका छन् र त्यो कुरा दिनदिनै अझ प्रबल रूपमा अगाडि देखा
पर्दै आएको छ सांसद रावलले भने। यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले पनि एसपीपी सम्झौता गरिए राष्ट्रघात हुने र नेपाली सेना आइपीएसको अङ्ग बन्न जाने बताएका छन्। यसले नेपालको राष्ट्रिय स्वाधीनतामाथि ठूलो समस्या पैदा गर्ने उनको तर्क रहेको छ। यता अमेरिकाको नेपाल स्थित दूतावासले स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सामेल हुन कुनै देशलाई नभनेको स्पष्टीकरण दिएको छ। यो कार्यक्रमका लागि कुनै देशबाट माग भएमा भने सम्बोधन गर्ने गरेको दूतावासको भनाइ छ। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताबारे नेपालका विपक्षीसँगै सत्तारूढ दलहरूले प्रश्न उठाएका छन्। त्यही बेला अमेरिकी दूतावासले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै भनेको छ, स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अमेरिकी राज्यको नेसनल गार्ड तथा साझेदार विदेशी मुलुक बीचको एउटा एक आदान प्रदान कार्यक्रम हो। अमेरिकी नेसनल गार्डले स्वदेशमा भूकम्प, बाढी र वन डढेलो जस्ता प्राकृतिक विपद विरुद्ध जुझ्नका लागि अमेरिकाका प्रथम उद्धारकर्ताहरूलाई सहयोग गर्दछ। आँधी बेहरीदेखि भूकम्प, बाढी र डढेलोसम्मका प्राकृतिक तथा अन्य विपदको अवस्थामा नेसनल गार्डहरूको उत्कृष्ट अभ्यासको अनुभव तथा क्षमता साटासाट गर्न चाहेको भन्दै दूतावासले भनेको छ, यस प्रकारको सहकार्यको सहजीकरणका लागि एसपीपी प्रभावकारी माध्यम हो। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? कृपया तपाईँको आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हवस् त, अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।